हेलो जय नेपाल, म मनोज कुमार यादव र यो जर्मन वकिङ भिजा सम्बन्धी नयाँ अपडेट लिएर आएको छु। दुई दिन पहिला हाम्रो यहाँ जर्मनमा बस्नुहुने दीपकजी भन्ने एउटा जर्नलिस्ट हुनुहुन्छ, उहाँले नेपालको श्रम सचिव केशव प्रसाद भण्डारीजीसँग एउटा सानो इन्टरभ्यू लिनुभएको थियो। त्यसमा उहाँले जी टू जी सम्बन्धी र इम्प्लोयर्स पे पोलिसी, कति भाषा चाहिने, शिक्षा कति चाहिने, कस्तोले एप्लाई गर्नु मिल्ने, प्रक्रियाहरू के हो सम्बन्धी एउटा भिडियो बनाउनु भएको छ। त्यो भिडियो कुरा तपाईँ हेर्नुहोस् न, म विस्तृतमा फेरि भनिदिन्छु है। त बजारमा अहिले तपाईँ त्यहीँ हुनुहुन्छ, तथ्याङ्कहरू तपाईँलाई थाहा पनि होला, झन्डै झन्डै 60% चाहिँ श्रम शक्तिको अभाव भएको भन्ने कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि आएको छ। त्यसमा अनस्किल्ड र स्किल्ड सबै भए। अनस्किल्डको लागि चाहिँ जर्मनीले हामीबाट त्यति अपेक्षा गरेको छैन, अनस्किल्डको लागि चाहिँ उसले बाल्कन मुलुकहरूबाट लिने तयारी गरेको छ। अब अलि भाषा लगायत अरू कुराहरू पनि होला, बसोबास लगायतका विषयहरू पनि हुन्छन् मान्छे आउने जाने गरेपछि। हामीलाई चाहिँ स्किलको छ, इन्डियासँग पनि जर्मनीले स्किल लेभलको सम्झौता गरेको छ केही समय पहिला। खास गरी आइटीको क्षेत्र एउटा छ, नेपाली पनि आइटीको क्षेत्रको स्किल जनशक्ति, सिपिकको जनशक्ति आउन सक्छन्। सँगसँगै सबै किसिमको सिपको जनशक्ति, सबै किसिमको स्किललाई भनेको छ। यो विषयहरू मागको आधारमा तय हुन्छन् पछि। चिकित्सा पनि छ, नर्सिङ पनि भयो, आइटी पनि भयो, अनि यो कृषि वैज्ञानिकका विषयहरू पनि छन्, कृषि क्षेत्रका विषय पनि छन्। सबै जर्मनीको श्रम बजारमा आवश्यक पर्ने स्किल्ड जनशक्ति, स्किल्ड म्यान पावर नेपालबाट त्यो विधि पुरा गरेर पठाउनलाई अब कुनै किसिमको रोकटोक नहुने। यसमा चाहिँ भाषाको परीक्षा पनि पास गर्नुपर्नेछ, त्यो जर्मनीको आफ्नै स्ट्यान्डर्ड अनुसार, गोथेकै स्ट्यान्डर्ड अनुसार हुन्छ। यसै गरी जर्मनीको लागि चाहिने बेसिक स्किल्स जुन छ श्रम बजारमा चाहिने स्किल, खास गरी अब आधारभूत श्रम बजारमा चाहिने भनेको मेकानिकल भयो, इलेक्ट्रिफिकेसनको भयो, यी फ्रिज लगायतका एप्लायन्सेसहरू मर्मत गर्ने, एसी लगायतका एप्लायन्सेस मर्मत गर्ने, यी सम्पूर्ण कुराहरूमा पनि स्किलको तह छ, त्यो ट्रेनिङबाट तह छ। र जर्मन सरकारले हाम्रो सम्झौता वार्ताको दौरानमा अदक्ष कामदारहरू चाहिँ हामी बाल्कनबाट ल्याउँदैछौँ अहिलेलाई, दक्ष कामदारको हकमा तपाईँको जुनसुकै क्षेत्रको पनि ल्याउन सकिनेछ भनेर संवाद भएको छ। र जर्मनीमा जी टू जी चाहिँ सम्झौता भइसक्यो गभर्मेन्ट टू गभर्मेन्ट, तर रिक्रुटिङको प्रोसेस चाहिँ सरकारले यता पनि र उता पनि सरकारले आफै गर्दैन, किनभने उताको पनि श्रम बजार निजी छ, यताको पनि श्रम बजारमा यो छनौटका प्रक्रियाहरू निजी नै छन्। त्यसैले निश्चित भाषा प्रक्रिया र निश्चित एजुकेसनल प्रणाली भनौँ, व्यावसायिक सिपहरू भएको, उच्च शिक्षा पनि भएको, तपाईँले भन्नुभयो कृषिमा उच्च शिक्षा भएको मान्छे छ र उसको भाषा परीक्षाबाट ऊ सेलेक्सन भएको छ भने ऊ कृषिको लागि आउन सक्ने हुन्छ। फेरि बेग्लै त्यो भनेपछि हाम्रो अहिले नेपालको हकमा प्लस टू लेभलको लागि हामीले उच्च शिक्षा मान्छौँ कि उच्च शिक्षा लगभग मध्यम मानिन्छ, ठ्याक्कै क्याटेगोरिकली गरिएको छैन, तर ऊ कृषिमा काम गर्न सक्ने हुन्छ कृषिको त्यो पढाइ पुरा गरेपछि। र जर्मनीको लागि के चाहिन्छ भने उसले आधारभूत ट्रेनिङमा पैदा गर्छ, सूचनाहरू पैदा गर्छ, ऊ सेलेक्सन गर्छ। यसको सेलेक्सनमा मापदण्ड जर्मनी सरकारले तय गर्छ, भाषाको गोथेबाटै हुन्छ ट्रेनिङ, जर्मनको लागि आवश्यक ट्रेनिङहरू पनि काठमाडौँमा निजी क्षेत्रबाटै प्राप्त भइरहेको छ, त्यसलाई पनि बढाउने र अनि मात्रै पठाउने भन्ने हाम्रो मान्यता छ। यो भिडियोमा तपाईँले हेर्नुभयो होइन, उहाँले भाषा कम्पलसरी चाहिने र भाषा A1 प्राथमिक लेभलको भाषा, A1 लेभलको भाषा चाहियो, त्यसको इक्जाम चाहिँ तपाईँले गोथे इन्स्टिच्युट भन्ने थापाथलीमा दिन सक्नुहुन्छ। यसै उहाँले जुन यहाँ आउनलाई चाहिने आधारभूत स्किल त्यो डेभलपमेन्टको लागि नेपालमै पनि निजी क्षेत्रबाट ट्रेनिङहरू दिने, निजी क्षेत्रबाट ट्रेनिङहरू खुलाउने व्यवस्था नेपालमा हुँदैछ भन्ने खालको कुरा पनि उहाँले भन्नुभयो। र यहाँ आइसकेपछि धेरै क्वेसनहरू मलाई के थियो भनेपछि, यहाँ आएपछि 3 वर्षपछि चाहिँ के गर्ने, फर्किने कि के गर्ने नेपालीहरू, त्यो सम्बन्धमा उहाँले के भन्नुभयो भने, यदि तपाईँले यहाँको कामदाता जस्तै जर्मन कम्पनीहरूलाई यदि तपाईँहरूको काम मन पऱ्यो भने तपाईँले आफ्नो जुन कन्ट्र्याक्ट छ त्यसलाई नवीकरण रिन्यू पनि गर्न सक्नुहुन्छ है। यसै गरी जो यो इम्प्लोयर्स पे पोलिसी छ त्यो अनुसार तपाईँको खाने बस्ने र आउने सबै कम्पनीले बेहोर्छ भनेपछि तपाईँको शून्य लागत नै तपाईँ यहाँ आउनु पाउनुहुन्छ। यसै गरी पहिला खुलेको थिएन डिप्लोमाले आउनु मिल्ने नमिल्ने, अहिले चाहिँ कस्तो भयो भने डिप्लोमा जसले एचए गर्नुभएको छ, टेक्निकल लाइनमा कसैले डिप्लोमा गर्नुभएको छ, उनीहरूले पनि एप्लाई गर्न मिल्ने भएको छ है त। र छनौट प्रक्रिया सेम पहिला जुन कोरिया इजरायलहरूको लागि जी टू जी गभर्मेन्ट टु गभर्मेन्ट हुन्थ्यो, अनलाइन फर्मको थ्रु सेम त्यसरी नै हुन्छ। र
यसमा अथवा एउटा अर्को कुरा के उहाँले प्रश्न पलाउनु भएको छ भने जर्मनले नेपाल सरकारबाट स्किल्ड मेन पावर मात्र ल्याउने है त अनस्किल चाहिँ बाल्कन कन्ट्रीबाट ल्याउने अहिलेलाई चाहिँ स्किल्ड मेन पावर मात्र ल्याउने भन्ने कुरा स्पष्ट पारिदिनु भएको छ सो तपाईँहरूलाई पनि यो अपडेट दिउँ भनेर मैले यो भिडियो बनाएको थप यस्तै अपडेटहरूको लागि मेरो युट्युब च्यानल मनोज ट्राभलर त्यहाँ सब्सक्राइब गर्नुहोला र टिकटकमा पनि फलो गर्नुहोला सो टिल देन टेक केयर बाई बाई सबैले फलो गरिदिनुहुन्छ भन्ने आशा राख्दछु थ्याङ्क यू बाई बाई